दर्शक वृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ चिर परिचित ज्योतिषी सोमप्रसाद नेपाल उहाँसँग हामी स्थानीय तहको निर्वाचनमा चर्चामा रहेका केही उम्मेदवारहरूको अवस्था उहाँहरूको सम्भावना लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ म हाम्रो आजका अतिथिलाई स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद यहाँलाई र यहाँको मिडियालाई पनि अब यहाँसँग म यति बेला निकै चर्चामा रहेका केही उम्मेदवारहरूका सन्दर्भमा केन्द्रित रहेर कुराकानी के गर्छु जस्तो काठमाडौँमा बालिन शाहले निरन्तर अग्रता लिइरहनु भएको छ उहाँको यो अग्रता अन्तिम समयसम्म नै कायम रहला या नरहला तपाईँको यसमा भविष्यवाणी के छ सबभन्दा पहिले के छ भने हामीले यो नयाँ वर्ष सुरु भएपछि व्यक्तिहरूको आफ्नो राशिअनुसार कुन राशिलाई के प्रभाव छ भनेर एउटा सामान्य रूपमा हामीले भविष्यवाणी गरेको हुन्छ अब यसमा भनेको जस्तै मेष राशिको यो वर्षलाई त्यति उपयुक्त मानिएको छैन मैले अलिकति बाह्र राशिको थोरै भनेपछि म अगाडि आइहाल्छु हजुरको प्रश्नमा वृष राशिको यो वर्षलाई राम्रो मानियो किन वृष राशिलाई राम्रो मान्नुको कारण भनेको बृहस्पति एघारौँ भएर हो बालन शाह वृष राशि अब फेरि अर्को कुरा कति व्यक्तिहरूले के बुझ्नु होला भने होइन उसको त एउटा बोलाउने नाम बालन शाह हो भने उसको जन्म मिति वा उसको वास्तविक निवारणको नाम त अर्कै हुनसक्छ नि त भन्ने पनि यहाँको प्रश्न आउला त्यसमा मेरो जवाब के छ भने कुनै पनि व्यक्ति जुन नामबाट ऊ चिनिएको छ राज्यमा चिनियो विश्वमा चिनियो त्यही नामबाट ऊ प्रचलित छ प्रख्यात छ भने त्यो नामको राशिफलको आधारमा उसको भविष्य पनि त्यसै गरी गएको छ र त्यसरी जान्छ भन्ने मैले यो ज्योतिषीय विश्वास लिएको हुनाले अब बालन शाह र वृष राशि वृष राशिको अहिले किन ठिक भन्ने पाटोमा भनेको एघारौँ बृहस्पति बृहस्पति भनेको शुभ ग्रह हुन्छन् बृहस्पतिको समयमा व्यक्तिलाई मान सम्मान र एउटा राम्रो प्रभाव पर्छ उच्च मान सम्मानको अवस्था आउँछ सबैको सद्भाव हुन्छ त्यस गर्दा वृष राशि बालन शाहको यो वर्षमा राम्रो हुने परिस्थिति भएको हो अब जाउँ हामी मिथुन राशि है मिथुन राशिमा के छ भने केशव स्थापित सक्छु होइन मैले यसो छ त्यो बाह्र राशिको म सक्छु त्यसपछि हामी हजुरको प्रश्नकै उत्तरमा छ कुरा गर्छौँ अब मिथुन राशिमा को को परे त भन्दा जस्तै मिथुन राशि भनेको केशव स्थापित जो नामबाट उहाँ प्रचलित हुनुहुन्छ प्रचण्ड मिथुन राशि भनेको छविलाल आदि कुरा भनेको अहिले हामीले सुनेका प्रचलित व्यक्ति उहाँहरू हुने हो त्यसपछि आयो कर्कट राशि यो वर्ष राम्रो सिंह राशिको राम्रो कन्या राशिको राम्रो अनि यो वर्षको कमजोरी राशि भनेको तुला राशि तुला राशि भनेको कुन कुन हो भन्ने कुरा जसको नाम रबाट छ जसको नाम तबाट छ त्यो व्यक्तिहरूको भनेको यो उना साल अलिकति कमजोरी वर्ष हो यो अलिकति विवादित अलिकति समस्या भएको वर्ष हो त्यसपछि वृश्चिक राशिको सबैभन्दा राम्रो वर्ष नरैया भएको छ भने यदि त्यो राम्रो मानियो त्यसपछि धनु राशिको सामान्य वर्ष हो धनु राशिको पनि विशेष राम्रो वर्ष होइन अब मकर राशिको भनेको साढे साथी पनि छन् त्यसपछि दोस्रो शनि छ मकर राशिको पनि राम्रो वर्ष होइन जस्तै मकर राशि भन्ने बित्तिकै केपी शर्मा ओली खड्गा ओली इत्यादि हामी भन्दछौँ यो मोटामोटी मैले राशिको कुरा गरेपछि म हजुरको ठाउँमा आइपुग्छु त्यहाँबाट कुम्भ राशि कुम्भ राशिको यो वर्ष के छ त भन्दाखेरि जस्तै कुम्भ राशि भएका व्यक्ति प्रचलित नाम शेरबहादुर देउवा मानौँ त्यसपछि गएर कुम्भ राशि भएका व्यक्ति दबाट नाम भएका सबाट नाम भएका स पनि के छ भनेदेखि विशेष गरेर कुनै स भनेको चाहिँ यतापट्टि आएर यो कुम्भ राशिमा बढी पर्दछ छ त्यस कारणले गर्दाखेरि कुम्भ राशिको यो वर्षलाई राम्रो मानिएको छ अनि त्यहाँबाट मीन राशि मीन राशिको त्यति उपयुक्त वर्ष मानिएन अब मैले यो मोटामोटी रूपमा हजुरलाई बार राशिको कुरा भन्दै गरेपछि अब हामीले अहिले प्रतिस्पर्धामा आएका व्यक्ति जसको राम्रो परिणाम आइरहेको छ जो व्यक्ति को राम्रो परिणाम अहिले आएको छैन जो व्यक्ति यो वर्षमा बढी विवादित भयो को को भयो त भन्ने कुराको अब हामी छलफल गर्छौँ हजुरको प्रश्नको उत्तर दिन अब मलाई सहज भयो किनभने बाह्र राशि भन्ने बित्तिकै यी व्यक्ति त कुन कुन राशिमा परेछन् भन्ने कुरा छुट्टिएपछि यहाँहरूले पनि कति ज्योतिष पाटोमा बुझेको हुनाले राशिफल हेरेको हुनाले अब यहाँहरूलाई बुझ्न सजिलो हुनेछ मैले अघि यहाँलाई सोधिराखेको थिएँ कि बालेन शाहको सम्भावना कस्तो देख्नुहुन्छ अहिले त उहाँले निकै मततन्त्रका साथ लिड गरिरहनु भएको छ कतिपयले भनिरहेका छन् कि यो अन्तिम समयसम्म कायम रहँदैन भनेर रह भनेका छन् कतिपयले चाहिँ होइन जित्ने उहाँले रह नै हो भनेर भनिरहेका छन् यो अग्रता अन्तिम समयसम्म कायम रहने सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न ज्योतिषीय आँखाबाट हेर्दा हजुर अब बालन शाह भनेको मैले भनिहालेँ वृष राशि उहाँलाई किन यसरी चाहिँ सबैले काठमाडौँमा भनेको जस्तै आ, नेवार परिवारभित्रको अथवा ने नेवार जातिभित्रको जो व्यक्तिहरू उठ्छन् उसैको सम्भावना बढी हुन्छ अरूको हुँदैन भन्ने मान्यता थियो आजसम्म मा यो मान्यता लगभग लगभग बान्दै आइएको कुरा हो अहिले आएर बालिन शाहले किन यसरी आए त भन्ने कुरा पहिले भनेको के हुन्छ भने अहिलेको परिस्थितिमा भनेको अलिकति यो पार्टीगत भन्दा पनि अलिकति पहिले देखिएको व्यक्ति भन्दा पनि नयाँ पिँढीले केही गर्छ भन्ने एउटा यो जनमत हो युवा पिँढीको जनमत पनि हो त्यो राम्रो पाटोमा आयो अर्को पाटो के छ भने अब त्यसो गर्दा गर्दै अब युवा पिँढीहरूले ककसलाई चाहेका छन् नि होइन सबै व्यक्ति त आउँदैनन् किन आउँदैनन् होला र त्यसपछि युवा पिँढीले पनि चाहेको त्यसपछि समयले साथ पनि दिएको दुईवटा कुराको परिस्थिति त मिल्नु पऱ्यो नि त त्यस कारणले गर्दाखेरि युवा पिँढीले पनि चाहेको नयाँ नेतृत्व चाहेको त्यो राजनैतिक कोणको विश्लेषण भयो होइन ज्योतिषीय कोणबाट ज्योतिषीय आँखाबाट हेर्दाखेरि चाहिँ बालिन शाहले यो मतान्तरलाई कायम राख्दै उहाँले जित्ने सम्भावना देखिन्छ कि देखिँदैन जस्तो आज हामी जुन दिन यहाँसँग कुराकानी गरेका छौँ होइन दिनको पनि हिसाब होला घडी पलाको पनि हिसाब होला त्यसरी यहाँले ज्योतिषीय कोणबाट हिसाब गर्दाखेरि चाहिँ हजुर जस्तै मैले के भनेदेखि बालन शाह भने वृष राशि उहाँको यो वर्ष उपयुक्त वर्ष हो राम्रो वर्ष हो त्यस कारणले गर्दा उहाँको जसरी गइरहेको छ अब कुनै ठाउँमा सामान्य रूपमा कुनै ओडामा पुगेपछि उहाँको अलिकति थोरै रोकिएर फेरि अगाडि जाने परिस्थिति हुन्छ उहाँको जाने पाटो भनेको लगभग पचहत्तर पर्सेन्ट जस्तो भनेको अगाडि बढिरहने खालको छ गर कुनै कुनै सामान्य ओडामा मात्र थोरै फरक पर्ने मात्र देखिएको हो त्योभन्दा अगाडि भनेको चाहिँ उहाँको गहिरहन्छ त्यसो भए बालेन शाहले जित्ने सम्भावना नै छ यहाँको यहाँको बुझाइ यहाँको हेराइ उहाँको <involved> in <language> प्रतिस्पर्धामा आएका जो जो व्यक्तिको नाम र रा राशिको हिसाबले हेर्दाखेरि बालन शाह नै सबैभन्दा एक नम्बरमा परे किनभनेदेखि अब वृष राशि भएका व्यक्तिको राम्रो वर्ष भनेर रा। मैले भन्दै गर्दा र अहिले प्रतिस्पर्धामा आएका व्यक्ति पनि त्यसमा पनि विशेष गरेर जो व्यक्ति प्रतिस्पर्धामा छन् उनीहरूको राशि हिसाबको कमजोरी वर्ष भएको अनि वृष राशि भएका बालन शाहको चाहिँ राम्रो भएको हुनाले बालन शाहको सम्भावना भनेको प्रबल सम्भावना हो अत्याधिक सम्भावना अहिले उहाँले बढाएको मतान्तरलाई हेरेर रा राजनैतिक कोणबाट होइन यो विश्लेषण यहाँको होइन ज्योतिषीय कोणबाट नै यहाँले त्यो ठोकुवा गर्नुभएको कि या सामान्य सम्भावनाको कुरा मात्रै गर्नुभएको जस्तै मैले के छ भनेदेखि त्यतिकै बाहिरी परिस्थिति बुझेर मात्र भन्नु हुँदैन हजुरले मलाई सोध्दै गर्दा म को हो भन्दा म ज्योतिष विषयमा बोल्दैछु ज्योतिषी हुँ त्यस हु। कारणले गर्दा मेरो जोड भनेको त ज्योतिषी पाटोमै हुन्छ त्यस कारणले गर्दाखेरि उहाँको लागि वृष राशिको एघारौँ बृहस्पतिको प्रभावले भनेको उहाँलाई राम्रो वर्ष हो किनभनेदेखि उहाँको नाम प्रचलित नामबाट यो वर्ष उहाँलाई उपयुक्त वर्ष हो राम्रो वर्ष हो सम्मानित वर्ष हो आशातित वर्ष हो त्यस कारणले गर्दा मैले ज्योतिषीय पाटोबाट हजुरलाई प्रश्न भने वृष राशि भएका व्यक्ति बालिन शाहको अरूको तुलनामा उहाँकै अगाडि देखियो बालिन शाहले जित्नुहुन्छ या जित्नुहुन्न भनेर भन्दा यहाँ ज्योतिषीय कोणबाट जित्नुहुन्छ भनेर ठोकुवा नै गर्नुहुन्छ उहाँको प्रबल सम्भावना रह्यो सबभन्दा अरू भएका व्यक्तिको भन्दा उहाँको अगाडि गयो अगाडि जानु भनेको कुनै पनि के छ भने आज यो निर्णय हुनुभन्दा पहिले कसैले पनि ठोकुवा गरेर कहिले पनि बोल्नु हुँदैन त्यो च्यालेन्ज दिनु पनि हुँदैन त्यस कारणले गर्दाखेरि उहाँको अरूको तुलनामा भनेको उहाँ नै एक नम्बरमा पर्नुभयो एक नम्बरमा पर्नुको अर्थ भनेको यहाँहरू सबैले सुन्नेले बुझ्नेले बुझ्नुहुन्छ त्यस कारणले गर्दा उहाँको सबैभन्दा अरू प्रतिस्पर्धी व्यक्तिको भन्दा उहाँको राम्रो हो अब तपाईँले सम्भावना बालन ज्यादा छ भनेर भन्नुभयो उहाँले त आफूले जित्ने त्यो मतको अङ्क नै उहाँले घोषणा गर्नुभएको छ तपाईँ ज्योतिषहरूलाई पनि त्यो आश्चर्य चकित्व ल्याउने गरी उहाँले म नब्बे हजार आठ सय पैँतिस मतका साथ जित्छु भनेर अहिले भनेको होइन आजभन्दा धेरै पहिलेदेखि नै उहाँले भन्दै आउनु भएको छ नब्बे हजार आठ सय पैँतिस होइन त्यति मत उहाँले प्राप्त गर्ने सम्भावना छ कि छैन त्यो चाहिँ अलिकति अलिकति ठुलै कुरा नै भयो अब यो उहाँले ज्योतिषीसँग सल्लाह गरेर निकालेको डाटा हो कि वा आफ्नो अनुमानित डाटा हो त्यो त्यति ठुलो परिणाममा पुगिहाल्ने खालको चाहिँ अलिकति होइन त्यो चाहिँ नमिल्न सक्ने हुन्छ हजुरले जुन डाटा नि भन्नुभयो त्यो डाटामा पुग्ने सम्भावना चाहिँ त्यो हन्ड्रेडमा हन्ड्रेड त्यो अलिकति सम्भावना छैन तर के छ भनेदेखि सबभन्दा अगाडि हुनु र एक नम्बर हुनु भनेको यही ठुलो कुरा हो उहाँले जुन हजार अथवा सय इत्यादि कुरा भन्नुभयो त्यो कुरा चाहिँ ठ्याक्कै मिल्ने परिस्थिति उहाँले भनेको कि त अन्य कुराबाट त्यो गणनाको पनि तरिका के हो त भन्दा उहाँको एउटा राजनीति र रा आफ्नो हिसाबको गणनाको तरिका हुन्छ भने ज्योतिषीले ठ्याक्कै त्यो कुराहरू भन्ने पाटो भनेको चाहिँ के हुन्छ भने कुनै पनि ज्योतिष जीले आफ्नो विचारले कुनै पनि गणितको हिसाबमा भविष्यवाणी गर्ने ज्योतिषीहरूले केही कुरा भनिदिनु भयो होला त्यो पनि त्यही हिसाबमा गर्दा आज अगाडि उहाँको त गइरहेकै छ त्यो ठाउँतर्फ पुग्छ कि क्या हो भन्ने सबैलाई सम्भावना रहने भयो तर त्यही ठाउँमा त्यति नै पुग्न सक्ने भन्ने सम्भावना चाहिँ त्यति ग्यारेन्टी गर्नु हुँदैन उहाँले नब्बे हजार उहाँले भनेकै मात्र नब्बे हजार आठ सय पैँतिस भनेर ज्योतिषीहरूले झैँ जसरी पहिले नै घोषणा गर्नुभयो होइन त्योभन्दा कम मत प्राप्त गरेर जित्नुहुन्छ उहाँले हो <laughs> उ त्योभन्दा कम भन्न मिल्यो त्यति भनेको चाहिँ जति सङ्ख्या हो त्यति सङ्ख्या भन्न त त्यो मिल्ने कुरा हुँदैन त्यस्तो नास्त्रे दमस अहिले सायद शास्त्रमा सबै भन्ने कुरा त ज्योतिषीले नै हो र पनि के हुन्छ भने ठ्याक्कै त्यो अङ्क त्यति नै भनेर भन्ने कुरा चाहिँ भोलि हामीले दुई दिन तिन दिनमा त्यो हामीले थाहा पाइहाल्छौँ त्यो कुरा चाहिँ अलिकति त्यति परिपक्वता र त्यति मेल खाने खालको कुरा अलि होइन अब बालन शाहको विषय केशव स्थापित र सृजना सिंहको बारेमा कुरा गरौँ होइन तपाईँले प्रबल सम्भावना जित्ने त बालिन शाह नै हो भनेर भन्नुभयो अब दोस्रोमा चाहिँ को पर्नु होला त तपाईँको बुझाइमा अब दोस्रोमा के छ भने अहिले यस बेला भनेको स्थापित भनेर जुन आयो नि यो सबैको योभन्दा पहिले विचार के थियो भने अब एमाले जित्छ केशव स्थापितले नै जित्ने हो भन्ने कुरा त यो सबैको अनुमानित लगभग लगभग धेरै थियो तर के हुन्छ भने मैले फेरि ज्योतिषको पाठबाट कुरा गर्दै गर्दा मिथुन राशि भएका व्यक्ति मिथुन राशिलाई यो वर्ष सहजताको वर्ष होइन किनभनेदेखि उहाँले पनि भन्नुभएको थियो मेरो कति पचहत्तर नब्बे हजार कतिभन्दा पहिले एउटा ऊ पनि बोल्नु भएको थियो त्यस कारणले गर्दा आज किन त्यो बाटोमा पुग्न सकेन त भन्दा समय उहाँको लागि उहाँले सोचे जस्तो समयको अनुकूलता छैन ज्योतिषले भनेको अनुकूलता र प्रतिकूलता हो त्यस कारणले गर्दा जसरी वृष राशिको अनुकूलता के कारणले कुन ग्रहले भनेर भन्यो भने मृथुन राशिको प्रतिकूलता के कारणले भने त भन्दाखेरि मृथुन राशिलाई अढैया शनि छ त्यस कारणले गर्दाखेरि शनिको प्रभाव अनि त्यसपछि अर्को भनेको विशेष गरेर बृहस्पति पनि प्रतिकूल छन् यो वर्षमा मिथुन राशिको त्यस त्यसकारण गर्दा मिथुन राशि भएका व्यक्तिलाई यो वर्ष सहजताको होइन जस्तै मिथुन राशि भएका मैले भनिहालेँ स्थापित जसको नामबाट संसारले चिन्छ पुष्प कमल दाल प्रचण्ड जहाँ कि उहाँको छवि हो त्यस कारणले गर्दा मिथुन राशि भएका व्यक्तिको यो वर्ष सोचे जस्तो वर्ष होइन समस्या भएको वर्ष हो र जे कुरा सोचेको हुन्छ जुन डाटा जुन कुराहरूको अनुमानित गरेको हुन्छ त्यो मिथुन राशिले यो वर्ष पाउन सक्दैन भन्ने ज्योतिषीय विश्लेषण हो जस्तो म दोस्रो र तेस्रोको कुरा केशव स्थापित र सृजना सिंह मध्ये कसको चाहिँ राम्रो छ भनेर यहाँलाई सोधिरहेको छ होइन सृजना सिंहको या केशव केशवस्थापितको यहाँले पहिलो त बालिन शाहको सम्भावना भनेर अघि भनिनै सक्नुभयो बालिन शाहपछिको धेरै मत कसले प्राप्त गर्नुहुन्छ त्यसपछि भनेको दोस्रो भनेको केशव केशवस्थापितको हो त्यहाँबाट अनि सृजना सिंहको तेस्रो पाटोमा किनभनेदेखि सृजना सिंह भन्ने बित्तिकै पनि हामीले मानिलिनु सिबाट नाम हुँदाखेरि कुम्भ राशि हुन्छ कुम्भ राशिको पनि साढे साथी शनिको प्रभाव छ okay. र यतापट्टि केशवस्थापीको अडैया शनि छ त्यस कारणले गर्दा दुइटै अलिक शनिको प्रभाव परेका राशिहरू भए त्यसमा पनि के हुन्छ भने अलिकति त्यसमा पनि साढे साथीको प्रभाव हुनु र अडैयाका अडैयाको प्रभाव हुनु फरक कुरा हुन्छ अडैया भनेको थोरै समयको हुन्छ भने साढे साथी भनेको लामो समयको हुन्छ त्यसपछि दोस्रोमा लिन सकिने भनेको केशव स्थापितको दोस्रो नम्बरमा लिन सकिने ज्योतिषीय हिसाबले भन्न सकिने कुरा हो दोस्रोमा र तेस्रोमा भनेको सृजना सिंहको तेस्रोमा आउने मैले ज्योतिषे पाटोबाट बोलेको हो मैले किनभनेदेखि यो कुराको यसो हो यति अङ्क आउँछ यो भनेर कहिले पनि त्यस्ता कुरालाई अगाडि नै अलिकति ज्योतिषशास्त्रमै विवाद आउने वा भविष्यमा पनि कुनै व्यक्तिले बोलेका कुरा मिले वा मिलेनन् भन्ने कुरा नहराओस् भन्नका लागि मैले यसरी ध्यान दिएर बोलिरहेको हो त्यस कारणले गर्दा दोस्रोमा केशवस्थापितको सम्भावना बढियो यो सम्भावनाको कुरा हामी ज्योतिषले गर्नुपर्दछ ठोक कुवाका कुरा कसैलाई पनि भन्नु हुँदैन र दोस्रोमा चाहिँ केशवस्थापितको सम्भावना हो भनेपछि अहिले जुन प्रकारको स्थान यति बेला मतगणनाका क्रममा देखिएको छ अन्तिममा आउने नतिजा पनि त्यो क्रम चाहिँ यस्तै हुन्छ होइन बालन शाह पहिलो दोस्रोमा के स्थापित तेस्रोमा सृजना सिंह हजुर यो यस्तै यस्तै हिसाबले नै लगभग लग जान्छ कुनै कुनै ठाउँमा जाँदा अलिकति थोरै अगाडि पछाडि रहने पाटो त अलग पाटो भयो होइन अन्तिम अन्तिम नतिजा आउँदाको अवस्थाका आउँदाको अवस्थामा पनि लगभग भनेको यस्तै यस्तैमा रहने हुन्छ त्यत्रो ठुलो तातीको अन्तर हुँदैन अलिकति के छ भने थोरै आश्चर्य आश्चर्य आस्था जस्तो चाहिँ हुन्छ जस्तै क कसलाई हुन्ने भन्ने हुन्छ भने यो अढैया शनि वा साढे साथी शनि भएका व्यक्तिहरूको चाहिँ अलिकति आश्चर्यजनक कहिलेकाहीँ नपत्याउने खालको व्यवहार पनि हुन्छ त्यो भनेको चाहिँ जस्तो मिथुन राशिको हकमा र अनि कुम्भ राशिको हकमा त्यो कुराहरू अलिकति लागु हुन्छ नभएदेखि लगभग जाने यस्तै हिसाबले हो भनेपछि यहाँबाट अहिलेसम्मको यो कुराकानीबाट के बुझ्नु पऱ्यो भने काठमाडौँ महानगरपालिकाको अन्तिम मत परिणाम सार्वजनिक हुँदै गर्दा पहिलो बालिन शाह वहाँ मेयर बन्नुहुन्छ होइन दोस्रोमा स्थापितले दोस्रो मत प्राप्त गर्नु गर्नुहुन्छ दोस्रो धेरै मत र तेस्रोमा सृजना सिंहले प्राप्त गर्नुहुन्छ तपाईँले देखेको प्रबल सम्भावना यही नै हो यो मैले राशिगत हिसाबमा गर्दाखेरि यो हिसाबमा चाहिँ कुन राशिको बढी राम्रो र नराम्रो भन्ने हिसाबमा मैले बोलेको जस्तो यो राशिबाहेकका अन्य कोणबाट पनि हेर्न सकिन्छ होला नि जस्तो तिनैजना बालेन शाह स्थापित र सृजना सिंहको अन्य कुनै कोणबाट हेर्न सकिन्छ यो के हुन्छ भने जो व्यक्तिले जुन विषयबाट बोलिराखेको हुन्छ त्यही विषयलाई नै उसलाई विश्वास लाग्छ किनभनेदेखि जो जो व्यक्तिको यो वर्ष चाहिँ राम्रो होइन है भनेको व्यक्तिलाई राम्रो नभएको हुन्छ जस जसको राम्रो हुन्छ है यो वर्ष भनेर हामीले भविष्यवाणी गर्दै गर्दा त्यो व्यक्तिको राम्रो भएको सुन्न पाइन्छ देख्न पाइन्छ त्यस कारणले गर्दा हामीले ज्योतिषभन्दा बाहिर गएर त बोल्न मिलेन किनभनेदेखि कति व्यक्तिहरूले ज्योतिषीय पाटोमा मैले बोल्दै गर्दा थोरै राजनीति कुराहरू गर्दै गर्दा पनि यदि राजनीति नै विश्लेषण गर्ने हो भने त सुरेन्द्र केसी जस्ता व्यक्ति छ छन् नि ज्योतिष गुरुले किन गर्नु पर्यो र भन्ने कति व्यक्तिहरूको भनाइ पनि हुन्छ त्यस गर्दा मैले ज्योतिषी पाटोलाई छोड्न मिल्दैन जे बोल्ने कुरा भनेको मैले ज्योतिषीय पाटोबाटै बोल्ने हो तँभन्दा बाहिरी पाटोबाट बोल्नलाई बोल्ने व्यक्ति धेरै मैले बाहिर बाहिरबाट भन्नाले जस्तो ज्योतिषीय कोणबाट यो राशिबाट नहेरेर अरू विभिन्न अरू अरू कुराबाट पनि त हेर्ने हुन्छ होला नि त भनेर यहाँसँग सोधेको मैले होइन पहिलो कुरा चाहिँ हजुर पहिलो कुरा के हुन्छ भने व्यक्तिको अनुकूलता कि प्रतिकूलता भन्ने कुरा हामी ज्योतिषीले नै भनिदिएको हुन्छ ज्योतिषशास्त्रले भनिदिएको हुन्छ त्यो बाटो नि हाम्रो मुख्य बाटै त्यही हो भनेपछि <laughs> त्योभन्दा दायाँ बायाँ गरेर हामीले कुनै पनि कुराहरू गर्नु उपयुक्त हुँदैन त्यस कारणले गर्दा हामीले जे बोल्ने हो ज्योतिषीय पाटोभन्दा दायाँ बायाँ भएर बोल्न मिल्दैन हामीले विश्वासै त्यही ज्योतिषीय पाटोमा छ भने हामीले अन्य कुराबाट सायद यो कुराहरूलाई अगाडि नबढाउनु वा कुरा नगर्नु राम्रो जे गरौँ हामी ज्योतिषी पाठोबाट गरौँ र ज्योतिषी पाटैबाट हो मैले भन्नुपर्ने जस्तो अब उपमेयरतर्फको कुरा गरौँ है त काठमाडौँ महानगरपालिकामा सुनिता डङ्गोल र रामेश्वर श्राष्ठको प्रतिस्पर्धा चलिरहेको छ अन्य उम्मेदवारहरू पनि हुनुहुन्छ यद्यपि उहाँहरू दुईजनामा यो अन्तिम मतपरिणाम सार्वजनिक भइसक्दा जित्ने चाहिँ कसले होला त अब सुनिता डङ्गोलको जुन पाटो छ त्यो भनेको कुम्भ राशिको यो वर्ष भनेको अलिकति एउटा अनुकूलता र प्रतिकूलताको दुइटा कुरा गरौँ होइन जस्तै कुम्भ राशि मकर राशि वा धनु राशिलाई साढे साथी छ भने एउटा राम्रो चाहिँ के छ त कुम्भ राशिलाई सुनिता भनेको त कुम्भ राशि हो उहाँको त्यो नामबाट उहाँ सबैबाट चिनिनु भएको छ त्यस कारणले गर्दा उहाँको अनुकूलता चाहिँ के हो त भन्दा द्वितीय भावमा बृहस्पति छन् द्वितीय भावको बृहस्पतिले गर्दा उहाँको पाटो भनेको यो वर्ष उनासीको वर्ष भनेको उहाँलाई अनुकूलताको समय हो राम्रो समय हो त्यस कारणले गर्दा उहाँको सम्भावना चाहिँ एउटा बृहस्पतिको अनुकूलताले गर्दा अति राम्रो समय हो भनेपछि रामेश्वर श्रेष्ठ भन्दा सुनिता डङ्गोलको राम्रो हजुर हो किनभनेदेखि रामेश्वर भन्ने बित्तिकै तुला राशि <laughs> मैले यो वर्ष तुला राशिको लागि त्यति अनुकूल वर्ष छैन है भनेर जब भइरहेछु भने अब सुनिताको भनेको द्वितीय बृहस्पतिले काम गर्छन् त्यो ज्योतिषे पाठबाट बोल्ने भाषा भयो बो। अब तुला तुलराशि भनेको रामेश्वर भनेको तुला तुलराशि अब रामेश्वरको चाहिँ के हो त भन्दा अडैया शनि छ बृहस्पति भनेको प्रतिकूल छन् त्यस कारणले गर्दाखेरि जति कुम्भ राशिलाई अनुकूलता छ त्यसको तुलनामा तुला राशिलाई अनुकूलता छैन नभएको हुनाले रामेश्वरलाई भन्दा सुनितालाई अनुकूलता हुने वर्ष हो समय हो अब यता भरतपुर महानगरपालिकाको कुरा गरौँ भरतपुर महानगरपालिकामा अहिले रेणु दाहाल विजय सुवेदी जगन्नाथ पौडेल विशेष गरी मेयरमा उहाँहरूको त्यो प्रतिस्पर्धा चर्को देखिन्छ त्यसमा पनि रेणु दाहाल र रे विजय सुवेदी थोरै मत अन्तरले कहिले रेणु दाहाल अगाडि हुने कहिले विजय सुवेदी अगाडि हुने यो देखिएको छ यो चाहिँ के होला भरतपुर महानगरपालिकाको मेयर चाहिँ को भन्ला सिधा कुरा गरौँ न अब यो के छ भने अब ज्योतिषमै जाउँ है किनभने त्यो कुरा ज्योतिषीय गर्दा हामीले कुरा गर्ने जस्तै रेणु दाल भन्ने बित्तिकै तुला राशि मैले के भने यो वर्ष भनेको तुला राशिलाई असहजताको अप्ठ्यारो वर्ष है किनभनेदेखि कहिलेकाहीँ भनेको मान्छे यति अप्ठ्यारो भिरमा पुगेर चिप्लेर फेरि पनि त्यहाँबाट उठेर माथि जानु भनेको एकचोटि चिप्लेर अगाडि बढ्न सक्ने परिस्थिति हो तुला राशिको अनुकूल वर्ष होइन अनि विजय सुविधी अब अगाडि अघि जसरी भनेको बालन शाहको वृष राशि भनेको थियो त्यसै गरी विजय सुवेदीको के भयो वृष राशि नै भयो त्यस कारणले गर्दा विजय सुविधिको एउटा राम्रो पाटो चाहिँ यो वर्ष के हो <दगाँ> त भन्दा उहाँको अनुकूलता भनेको बृहस्पति प्रभावित एकादश स्थानमा भएको हुनाले उहाँको लागि राम्रो मानियो त्यस कारणले गर्दा उहाँलाई भनेको जो रेणु दाहाल जो हो उहाँको लागि त अढैया शनि भएको बृहस्पति प्रतिकूलता भएको इत्यादि कुरा भएको हुन्छ यो मैले ज्योतिष पाटोबाट भनेको हो किनभनेदेखि यहाँ माओवादी पार्टीलाई चाहिँ अब गुरुहरूले राम्रो तरिकाले भन्दैनन् या के गर्दैन भन्ने अन्यथा यहाँले नलिनुहोला किनभनेदेखि यदि उहाँ चाहिँ मानिस किन अरू कुनै राशिमा परेको हुँदा त्यो राशिबाट मैले अन्याय गरेर बोलेको हुँदैन तर तपाईँले आफै हेर्नुहोस् त पञ्चाङ्ग पात्रमा हेर्नुहोस् त राशिफलमा हेर्नुहोस् त यो उनासी सालको जुन वार्षिक भविष्यफल लेखिएको हुन्छ यो वर्ष भनेको तुला राशिको लागि त्यति राम्रो लेखिएको छैन जति वृष राशिलाई राम्रो लेखिएको छ जति कर्कट राशिलाई सिम्म त्यसपछि वृश्चिक राशिलाई कुम्भ राशिलाई जे जे राम्रो लेखिएको छ त्यो तुलनामा सबैभन्दा कमजोरी परेको राशि भनेको यस वर्षको उनासी सालको तुला, तुला राशि साल हो त्यस गर्दा उहाँ तुला राशिबाट नाम चिडिएको हुनाले त्यसैबाट सबैले थाहा पाएको हुनाले प्रख्या नाम उहाँको त्यही भएको हुनाले उहाँलाई निकै आछुआछु पर्ने समय भयो र उहाँलाई के छ भने विजय सुविदीलाई समयले साथ दिएको छ भने रेणु दाललाई चाहिँ समयसँग जुत्न धेरै गाह्रो छ त्यस कारणले गर्दा अलिकति अप्ठ्यारो परिस्थिति हुन्छ कि भन्ने चाहिँ रेणु दालको पाटोबाट भनियो भनेदेखि उतापट्टि विजय सुविदीलाई चाहिँ समयको अनुकूलताले काहीँ न काहीँ सपोर्ट गर्छ समय अनुकूलता छ भनेर भन्न मिल्ने पाटो हुन्छ तपाईँले जसरी काठमाडौँ महानगरपालिकामा बालेन शाहको प्रबल सम्भावना छ जित्ने बालेन शाह हो भन्ने कोणबाट यहाँले भन्नुभयो भरतपुर महानगरपालिकामा रेणु दाहाल या विजय सुवेदी या अर अर्का उम्मेदवार जगन्नाथ पौडेल भन्नुहोस् त अब जगन्नाथ पौडेलजीको जुन मकर राशि मागौँ हामीले उहाँको नामबाट अब यो मकर राशिलाई भनेको न बृहस्पति अनुकूलता छन् न सनि अनुकूलता छन् यी दुइटै पाटो छैनन् जगन्नाथ पौडेललाई किनभनेदेखि उहाँले अनेकौँ अप्ठ्यारो तरिकाले किन आउनु परेछ त अहिले भनेको साथ पाउन किन हम्बेहम्बे भयो त उहाँको एउटा निष्कलङ्क व्यवहारले गर्दा राम्रो प्रभावले गर्दा हिजो गरेको लगानीले गर्दा उहाँको मन सफा र सत्यताको कारणले गर्दा उहाँ यो ठाउँसम्म टिक्नुभएको छ तर समय अनुकूलता छ त भन्दा समयको अनुकूलता उहाँलाई छैन नभएको हुनाले उहाँ भनेको धेरै पछाडि हुनुहुन्छ त्यस कारणले गर्दा जगन्नाथजीको पाटोमा भनेको आज मैले उहाँ हार्नुहुन्छ भनेको होइन तर के छ भने समयको अनुकूलता र प्रतिकूलता के छ त भन्दा साढे सातीको प्रभाव छ बृहस्पतिको अनुकूलता पनि छैन शनिको पनि छैन त्यस कारणले गर्दा उहाँको पाटो अलिक कमजोरी छ जगन्नाथ पौडेलको भने यतापट्टि आएर विजय सुवेदीको पाटो भनेको चाहिँ कहिलेकाहीँ के छ भने आश्चर्यजनक राम्रो परिणाम आउने खालको परिस्थिति भनेको विजय सुवेदीको सम्भावना हुन्छ भने रेणु दालको चाहिँ अप्ठ्यारो गरी चिप्लेर लडेर फेरि उठ्न सक्ने वा के भनेदेखि धेरै सङ्घर्षले धेरै अप्ठ्यारो गरी विजय पाउन सक्ने सम्भावना रहेको हुनाले उहाँहरूको चाहिँ कस्तो छ भनेदेखि उनान्सय सय जस्तो छ अब यहाँले उनान्सय सयमा अब एक त फरक होला नि त भनेर भन्नुहुन्छ ज्योतिषे पाटोबाट भनियो भने विजय सुवेदीको सय मानियो भने रेणुको उनान्सय मानियो यसरी किनभने मैले राशिको कुरा गरेको हो वास्तविक राजनीतिक कुराहरू र अब त्यहाँको परिस्थिति भन्दा पनि ज्योतिषे पाटोमा तुला राशिको राशिफल ठिक छ कि वृषको ठिक छ भनेर तपाईँहरूले पल्टाएर पल हेर्दै गर्दा त वृष राशिको ठिक देखिन्छ अब विजय सुवेदी भनेको वृष राशि पर्नु हो त्यस कारणले गर्दाखेरि उहाँलाई मैले ज्योतिषीय पाटोबाट उहाँको समय चाहिँ अनुकूलता हो रेणु दाहाललाई चाहिँ अलिकति गाह्रो हुने सम्भावना हो भनेर मैले भनेको हो त्यस्तै भनेको उहाँलाई सा, राज्य सबै लाग्दाखेरि पनि अनेकौँ किसिमको प्रयत्न गर्दाखेरि पनि जसरी हम्मे हम्मे परेको छ यसको कुरा के होला त भन्दाखेरि यो भनेको समयको अनुकूलता नभएको हुनाले समयसँग सङ्घर्ष सा गर्नु परेको अप्ठ्यारो समयमा पनि आफू अगाडि बढ्नुपर्ने परिस्थिति भएको हुनाले उहाँलाई समय त्यति सहजताको समय छैन विजय सुविदीलाई सहजताको समय छ उहाँलाई छैन त्यस गर्दा मैले ज्योतिषी पाटोबाट यसरी बोलेको हो अन्यथायारले नलिनुहोला त्यसो भए विजय सुविदीले भरतपुर महानगरपालिकामा विजय हासिल गर्ने र रेणु दाहाल पराजित हुने त्यो सम्भावना प्रबल छ अब यो के हुन्छ भने त्यो ज्योतिषी पाठोबाट मैले भने नि किनभने उहाँको जित उहाँको हार भनेर मैले अहिले घोषणा गर्नु हुँदैन त्यो गर्ने बित्तिकै भनेको भोलि के हुन्छ भने त्यस पाटोले कता कानुनी अथवा व्यवहारिक अथवा संवैधानिक अनेक कुराहरूका अप्ठ्यारो परिस्थिति पर्छन् भने मैले बोल्ने एउटै भाषा हो राशिको कसको के ठिक कसको बेठिक भनेर मैले राशिको कुरा गर्ने किन मैले गर्दै गरेको कुरा त यहाँले पञ्चाङ्गमा हेर्नुभयो राशिफलमा हेर्नुभयो त त्यही पाउनुहुन्छ त्यस कारणले गर्दा मैले बोलेको गलत हुँदैन नि त त्यो पाटोबाट मैले त्यो कुरालाई अडान लिइरहनुपर्छ भने आज के छ भने उहाँले चाहिँ रेणुले हार्ने आज विजयले जित्ने भनेर मैले अग्रिम भन्नु हुँदैन त्यसो भन्ने बित्तिकै कुनै व्यक्तिलाई एउटा पूर्वाग्रह राखेर बोले जस्तो पनि हुन्छ पूर्वाग्रह भन्दा पनि यो त तपाईँको ज्योतिषी आँखाले जे देख्छ त्यो भन्ने कुरा न हो यहाँ जस्तो रेणु दाहालको राम्रो देख्नुहुन्छ रेणु दाहालको राम्रो भनिदिने हो तपाईँले विजय सुवेदीको राम्रो देख्नुहुन्छ विजय सुवेदीको जगन्नाथ पौडेलको राम्रो देख्नुहुन्छ उहाँको होइन यसमा यसलाई यसो भन्दा चाहिँ यस्तो पर्ला मलाई उसलाई भन्दा चाहिँ यस्तो पर्ला भन्ने कोणबाट तपाईँले सोचेर ज्योतिषीय विश्लेषण गर्नुभयो भने पनि ठिक नहोला नि फेरि अनि यसो त्यही भएर त मैले विजय सुवेदीको भनेको वृष राशिवालाको यो वर्ष राम्रो हो तुला राशिको सङ्घर्षशील वर्ष हो अप्ठ्यारो वर्ष हो भनेर मैले दुईवटा पाटो भने नि त यो हिसाबमा भनेको किन उहाँलाई अगाडि आउँदै गर्दा एउटा प्रतिस्पर्धामा कहिले अगाडि कहिले पछाडि हुँदाखेरि त एकदम नजिक नजिक छ नि त सम्भावना त के छ भनेदेखि विजय सुवेदीजीको पनि त सम्भावना प्रबल सम्भावना छ त्यस कारणले गर्दा अब यहाँले मैले भनिहालेँ विजय सुवेदीको जुन हिसाबमा समयको अनुकूलता छ त्यो अनुकूलता चाहिँ रेणुको लागि अलिकति कम छ बढी सङ्घर्ष गर्नुपर्ने समयसँग अब अब जुन सङ्घर्ष गर्ने कुरै भएन अब, अब, अब त मत गणना त्यो भइराखेको छ होइन अब कस्तो मत परिणाम आउँछ भन्ने कुरा मात्रै हो भनेपछि यहाँनिर विजय सुवेदीको सम्भावना भरतपुर महानगरपालिकामा रेणु दाहालको भन्दा बढी देख्नु भएको छ ज्योतिषीय हिसाबमा भन्दाखेरि तुला राशिभन्दा वृष राशि राम्रो छ भनेर मैले यसरी बोलेको हो जगन्नाथ पौडेलको कस्तो छ हुन त उहाँ अहिले यति बेला यो यहाँसँगको कुराकानी हामीले जारी राखिरहँदा उहाँ तेस्रो नम्बरमा हुनुहुन्छ एकदमै तपाईँले ज्योतिषीय कोणबाट हेर्दाखेरि कतिपयले राजनैतिक तबरबाट के भनिरहेका छन् भनेदेखि उहाँको प्रभाव रहेको क्षेत्रको मत मतगणना बाँकी छ जगन्नाथ पौडेल पनि अगाडि आउनुहुन्छ भनेर पनि केहीले भनिरहेका छन् तपाईँको ज्योतिषीय कोणबाट हेर्दा चाहिँ कस्तो छ यी तिनजना व्यक्तिमध्येमा विजय सुविधिकै राशिफल राम्रो हो यहाँलाई मैले प्रष्ट छोटो तरिकाले जवाब दिएँ जगन्नाथको भन्दा रेणुको भन्दा विशेष गरेर विजय सुविधिकै राशिफल राम्रो हो जस्तो अब पार्टीहरूको विषयमा कुरा गरौँ हुन त यति बेला यो ज्योतिषीय यो भविष्यवाणीका विषयमा केन्द्रित रहेर हामी कुराकानी गरिरहँदा कसरी कति अग्रता लिएको छ सा त्यस आधारमा पनि अन्तिम मत परिणाम यही आउँछ भनेर भन्न सकिहालिन्छ नि भनेर केही भन्नु होला यद्यपि तपाईँले देखेको अब यो स्थानीय तहको निर्वाचनमा पहिलो दोस्रो तेस्रो पार्टी को को बन्छ भनिदिनुहोस् त अब यसमा के छ भन्नुहुन्छ भनेदेखि अब आउने स्थानीय तह निर्वाचनमा सबभन्दा बढी राम्रो भनेको त विशेष गरेर भनेको एक नम्बर बन्नको लागि आजको परिस्थिति रहेमा वा त्यो परिवर्तन भएमा परिवर्तन भएमा भनेको जसरी होस् यो एमालेको सम्भावना भनेको चाहिँ एक नम्बरबाट सायद दुई नम्बरमा पुग्ने सम्भावना त्यति रहँदैन त्यसपछि दोस्रो भनेको त दोस्रो आउने भनेको काङ्ग्रेस नै हो र त्यसपछि त्यो अहिलेको मतगणनाको कुरा गर्दाखेरि होइन अहिलेको मतगणनाको हिसाबमा हुँदा चाहिँ के छ भने जसरी एउटा पार्टीसँग बाँकी भएका पाँचवटा पार्टी सँगसँगै भिड्दै गर्दा <coughs> तपाईँलाई थाहा छ महाभारतको युद्धमा अभिमन्यु शक्तिशाली थिए सिङ्गल सिङ्गल भनेको चाहिँ एकाएक युद्ध गर्दाखेरि अभिमन्युसँग सबै पराजित भएका थिए अन्तिममा सबै छवटा सातवटा हस्ती मिलेर उनलाई भनेको एउटा खेलको नियमभन्दा बाहिर गएर जसरी पराजित गरियो जसरी मारियो त्यस्तै भनेको एमालेका विरुद्धमा जति अन्य पार्टीहरू लागेका छन् त्यो हिसाबमा हुँदा त त्यो के हुन्छ भनेदेखि जतिसुकै बलवान भए पनि धेरैवटा व्यक्ति मिलेपछि असहजता हुने भन्ने पाटो रहन्छ तर एमालेको एउटा विशेषता चाहिँ के छ भन्नुहुन्छ भने यो अलिकति वृद्ध भत्ताको कारणले हुन्छ वा एमालेको त्यत्रो उग्र राष्ट्रमा भनेको त्यस्तो उग्र किसिमको ठुलो भ्रष्टाचार वा व्यक्तिलाई मार्ने काट्ने लुट्ने इत्यादि कुरा भनेको एमालेको चाहिँ त्यो किसिमको देखिँदैन तपाईँले यो राजनैतिक राजनैतिक कोणबाट कुराकानी गर्नुभयो म यहाँसँग ज्योतिषीय कोणबाट यो विश्लेषणका लागि आग्रह गरिराखेको छु तपाईँले राजनैतिक कोणबाट विश्लेषण गर्नुभयो तपाईँले यो जसरी अघि ग्रह राशि हेरेर उम्मेदवारहरूका विषयमा यहाँले भन्नुभयो नि त्यसै गरी अहिले यो स्थानीय तहको मतगणना भइरहँदा कुन दल चाहिँ पहिलो बन्छ कुन दोस्रो कुन तेस्रो कुन चौथो त्यो भनिदिनुहोस् त हजुर जस्तै के हुन्छ भने यो समयमा भनेको सबभन्दा पहिले भनेको एमाले ए भन्ने बित्तिकै वृक्ष राशि आयो है mm. त्यसपछि नेपाली काङ्ग्रेस अब यी दुइटामा हामीले तुलना गरौँ अब नेपाली काङ्ग्रेसको अहिले बढोत्तरी कि त देखियो अस्तिसम्म भनेको एमाले एक नम्बरमा थियो भने आज काङ्ग्रेसको बढोत्तरी कि देखियो भन्दाखेरि नेपाली काङ्ग्रेस अब ने भन्ने बित्तिकै वृश्चिक राशि यो वर्षमा वृश्चिक राशिको सबैभन्दा राम्रो वर्ष हो जस्तै काङ्ग्रेसको बढी राम्रो वर्ष हो यो वर्ष किन हो भन्दाखेरि अब एफमाले भनेपछि ए भन्दाखेरि वृष राशि आयो वृष राशिमा जुन किसिमको एउटा बृहस्पतिको मात्र प्रभाव छ भनेदेखि यतापट्टि नेपाल भनेको चाहिँ वृश्चिक राशिमा भनेको तिन तिनवटा ग्रहको सहजता छ एउटा भनेको बृहस्पतिको सहजता छ सा, शनिको सहजता छ सा, राहुको सहजता छ सा, त्यस कारणले गर्दा यो वर्षको लागि अनुकूलता भनेको चाहिँ नेपाली काङ्ग्रेसलाई सबैभन्दा बढी हो एमालेको तुलनामा पनि नेपाली काङ्ग्रेसलाई बढी सहजता भएको ज्योतिषीय पाटोबाट हजुरले भन्दै गर्दा मैले भन्नुपर्ने भनेको यो वर्ष अनुकूलताको वर्ष नेपाली काङ्ग्रेसलाई हो मैले यो जिज्ञासासँग किन पनि राखेँ भनेदेखि जस्तो यो चुनावी प्रचार प्रसारका क्रममा नै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले के भन्नुभएको थियो भने ज्योति जोषीहरूले यो वैशाख तिस गते गठबन्धनका लागि त्यो राम्रो दिन छैन भनेर भनेका छन् यो ज्योतिषीहरूलाई एकपल्ट सोध्नु भनेर उहाँले त्यो सार्वजनिक का कार्यक्रममा नै उहाँले भन्नुभएको थियो त्यस आधारमा पनि के कस्तो छ दलहरूको चाहिँ भनेर म अलिकति जोड दिएर यहाँलाई अब त्यही त उहाँले जे कुरा भन्नुभयो अब अहिले लगभग भनेको अब अहिलेका प्रधानमन्त्री शेरबहादुर देवा त ज्योतिषी पाठोबाटै त्यही विश्वासले नै अगाडि बढ्नु भएको छ ज्योतिषले गरेको भविष्यवाणी सकै उहाँको मेल खाएको हुनाले उहाँ त शत प्रतिशत विश्वस्त हुनुहुन्छ रहेको कुरो एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि ज्योतिष शास्त्रलाई एउटा सम्मानित रूपमै लिनुभएछ भन्ने रु बुझ्नुपर्छ उहाँले के छ भनेदेखि यो तिस गतेलाई चाहिँ खड्गोको रूपमा किन हो भनेर भन्दाखेरि उहाँ अलिकति एउटा बाट चतुर व्यक्ति पनि हुनुहुन्छ त्यस कारणले गर्दा ज्योतिषीय आधार दिँदा दिँदै त्यसपछि भनेको त्यसको पनि केही प्रभाव पक्कै के पर्छ भन्ने किसिमको उहाँले बुझ्नु भएको हो उहाँले जे बुझ्नुभयो त्यो हन्ड्रेड पर्सेन्ट त होइन त्यो हिसाबको कुरा मिल्दैन अब हजुरले जुन सोध्नुभयो एमाले कि नेपाली काङ्ग्रेस भनेर भन्दाखेरि यो वर्ष उनासी साल कसलाई राम्रो त भन्दा नेपाली काङ्ग्रेसलाई राम्रो वृश्चिक राशिलाई राम्रो वृष राशिको एमालेलाई भन्दा अनि वृश्चिक राशिको नेपाली काङ्ग्रेसलाई राम्रो भएको हुनाले अहिले देख्दै गर्नुभएको छ सोचेको भन्दा नेपाली काङ्ग्रेसको बढी भएर आएको छ सोचेको भन्दा एमालेको कम भएको छ के किनभनेदेखि हामीले भनेको समयको अनुकूलता कि प्रतिकूलता भन्ने कुराहरू हामी जहिले पनि ज्योतिषीय पाठबाट गर्ने भएको हुनाले नेपाली काङ्ग्रेसको सबैभन्दा सहजता वर्ष भयो नेपाली काङ्ग्रेसलाई यहाँको अन्य पार्टीहरूले पनि सहजता दिने अन्तर्राष्ट्रिय परिस्थितिले पनि सहजता दिने हुनाले ज्योतिषीय पाठबाट भन्दाखेरि नेपाली काङ्ग्रेसको सहजताको वर्ष हो अब हामी यहाँसँगको कुराकानीको अन्त्य अन्त्यतिर छौँ जस्तो यो स्थानीय तहको मत परिणामकै के सन्दर्भमा केन्द्रित रहेर आजको यो कुराकानी हामी सक्दैछौँ जस्तो यता धनगढी उपमहानगरपालिकाको त्यो मतगणनालाई पनि निकै चासोका साथ हेरिएको छ होइन जस्तो त्यहाँ स्वतन्त्रतर्फका उम्मेदवार गोपाल हमालले ठुलो त्यो मतान्तरका साथ उहाँ अगाडि बढिरहनु भएको छ जसरी काठमाडौँमा बालेन शाहको चर्चा छ त्यसै गरी धनगढीमा स्वतन्त्र त्यहाँका उम्मेद्वार गोपाल हमालको चर्चा छ गोपाल हमाल या नेपबहादुर वडा भन्ने विषयमा यति बेला धेरैको त चासो रहिरहँदा तपाईँलाई के लाग्छ गोपाल हमाल या नेपबहादुर वडा कसको सम्भावना बढी देख्नुहुन्छ अब यो दुईवटा राशि अलिकति समय भनेको बृहस्पतिको अनुकूलता भएका दुईटै राशि परे त्यसमा पनि वृश्चिक राशि अलि बढी सम्भावना समयले साथ दिने खालको राशिमा ना पऱ्यो नबड नाम भएको व्यक्ति त्यसपछि गोपाल भन्ने बित्तिकै कुम्भ राशि कुम्भ राशिको के छ भने बृहस्पति दु दोस्रो बृहस्पति भएको हुनाले द्वितीय बृहस्पति दुइटैलाई बृहस्पतिको साथ सहयोग छ त्यसमा पनि के छ भने राशिगत हिसाबमा भनियो भने अब वृश्चिक राशि भएका व्यक्तिको यो वर्षमा सबैभन्दा अनुकूलता नै वृश्चिक राशिको हो भने दोस्रो पाटोमा चाहिँ गोपाल भनेको कुम्भ राशि भएका व्यक्तिको दोस्रो पाटो हो यो चाहिँ ज्योतिषीय पाटोबाट बोल्दै गरेका कुराहरू है के भनेदेखि व्यक्तिको आफ्नो वास्तविक नाम राशिका कुराहरूको पनि केही प्रभाव पर्छ त्यसलाई पनि हामीले अलिकति केही न केही ध्यान दिनुपर्छ भने मोटामोटी हामीले राशिको कुरा गर्दाखेरि भनेको चाहिँ वृश्चिक राशिको त्यसपछि उहाँले कुम्भ राशिको यो वर्ष भनेको चाहिँ विशेष रूपमा उहाँहरूलाई समयले साथ दिएको वर्ष भनेर हामीले मान्नुपर्छ भनेपछि एकपल्ट एकपल्ट अन्तिममा फेरि एकपल्ट तोह्याइदिनुहोस् त गोपाल हमाल या वडा धनगढी उपमहानगरपालिकामा कसको सम्भावना ज्यादा छ यसमा भनेको अलिकति गोपाल हमाल भन्ने बित्तिकै दोस्रो बृहस्पति भएको हुनाले उहाँले उहाँको ग्रह दशा समय परिस्थिति भनेको यो वर्ष राम्रो वर्ष हो त्यस कारणले गर्दाखेरि उहाँहरूको का अघि मैले जसरी उनान्सय सय भनेको छु त्यस्तै हिसाबमा भनेको गोपाल हमालको जति राम्रो छ त्यस्तै त्यो अर्को राशि भएका व्यक्तिको पनि त्यस्तै हो त्यसमा पनि गोपाल मालको तपाईँले मान्नुहोला त्यो सय मान्नुभयो भने अर्को व्यक्तिलाई पन्चानब्बे अन्ठानब्बे दिन सकिन्छ यो हिसाबले बुझ्नुहोला हुन्छ हामी यो स्थानीय तहको निर्वाचनका सन्दर्भमा केन्द्रित रहेर यहाँसँग कुराकानी गऱ्यौँ जस्तो यो राष्ट्रिय प्रजातन्त्र पार्टीका सन्दर्भमा जुन खालका आकलनहरू गरिएका थिए जुन खालका अपेक्षाहरू गरिएका थिए त्यही अपेक्षाकृत यो मतपरिणाम आउँछ या आउँदैन के देखिरहनु भएको छ अन्तिम जिज्ञासा यहाँसँग मेरो अहिलेको राजनीतिमा सबैभन्दा एउटा थोरै परिवर्तन भएको नेतृत्व प परिवर्तन भएको र अनि जसले राप्रपालाई एउटा राम्रो नेतृत्व आएर रा राप्रपा उठे हुन्थ्यो भन्ने जस जसले चाहनुभएको थियो त्यो नेतृत्व पाएको हुनाले बल्ल अलिकति पूर्वबाट सूर्य उदाएका छन् तर तलसम्म सङ्गठनको परिस्थिति सबै राम्रो बनिसकेको छैन भविष्य भनेको राप्रपाको भविष्य राम्रो छ र अगाडि आउँछ योभन्दा अझै अगाडि यो आउने अर्को चुनावमा भनेको अझै यसको सम्भावना बढेर जान्छ अहिले सम्भावना बढ्ने भनेको राप्रपाको हो सबैभन्दा बढी र अरू व्यक्तिको चाहिँ आफ्नो अस्तित्व जोगाउन हम्मे हम्मे हुने हो भने यो राप्रपाको चाहिँ बढोत्तरीमा हो त्यस गर्दा यो चुनावमा मानौँ यसले पनि निकै प्रभाव पारिसकेको छ धर्म रक्षित रक्षित जसले धर्मको रक्षा गर्छ धर्मले पनि उसैलाई रक्षा गर्छ भन्ने सा उक्तिका साथ राप्रपाको बढोत्तरी छ यो चुनावमा जति देखिएको छ जति प्रतिशतले देखियो योभन्दा अगाडि आउने चुनावमा उहाँको वर्ष सबैभन्दा बढ्ने भनेकै उहाँलाई हो नेपाली काङ्ग्रेस भनेको भाग्यवानी हो उसलाई भनेको विरोधी विपक्षी दलले पनि साथ दिने अरूले पनि साथ दिने विपक्षी दल भन्ने बित्तिकै जस्तै मानिलिनुहोस् न माधव कुमार नेपाल प्रचण्ड भनेको विपक्षी दलै हो एक किसिमको लागि अहिले सरकारमा भए तापनि त्यस्तो व्यक्तिले त गएर साथ दिइरहेका छन् भने नेपाली काङ्ग्रेस त भाग्यवानी हो त्यस कारणले गर्दाखेरि अब राप्रपा चाहिँ आफ्नो धर्मले विजय प्राप्त गर्ने हो धर्मले जित्ने हो र राप्रपाले जितेमा नेपालमा एउटा वास्तविक नेपालको माटो अनुसारको व्यवस्था चाहिँ बन्न सक्थ्यो भन्ने एउटा आशा छ आज यो व्यवस्था भनेको पश्चिमाले बढी लादेको व्यवस्था छ हाम्रा नेताहरू नेपाली जनताको भावना र अनुकूलतालाई यिनीहरूले लत्याएर कुल्चेर यो जनमतलाई उनीहरूले त्यागेर अगाडि बढेका बढे छन् अवस्थामा पारेका पारे छन् पारे भने यो देशको माटो अनुसारको व्यवस्था कसले गर्छ त कसले मिलाउँछ त भन्दा एउटा अन्तिम आश भनेको राप्रपासँग मात्र छ तपाईँले राजनीतिक कुरा गर्नुभयो होइन हामी ज्योतिषीय कोणबाट मात्रै केन्द्रित रहेको ज्योतिषीय पाटोबाट भनेको अन्तिममा भनेको राप्रपाको अलिकति राम्रो परिणाम भनेको बढोत्तरी राप्रपाको हुन्छ हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद यहाँलाई यहाँको मिडियालाई पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यहाँलाई मैले जे जति कुराहरू भने यसलाई भनेको यहाँले पोजिटिभली लिनु होला किनभनेदेखि मैले भनेको जे कुरा भन्दैछु त्यो यहाँले पञ्चाङ्ग भनेको पात्रमा वा राशिफलमा हेर्दा पनि त्यही कुरा पाइन्छ भने मैले गलत बोलेको त हुन्न त्यस कारणले गर्दा त्यो रूपमा लिइदिनु हुन म अनुरोध गर्दछु